दर्शक नमस्कार हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देश दिने कार्यक्रम हेल्थ स्टेसनमा तपाईँलाई स्वागत छ म विनिशा थापा अघिल्लो हप्ता चाहिँ आज पनि स्वास्थ्य परामर्श लिएर उपस्थित भइसकेको छु जहाँ हामीले शनिबार 8:30 बजे तपाईँले यो कार्यक्रम हेरेर स्वास्थ्य विषयका सन्देशहरू पाउन सक्नुहुनेछ यदि तपाईँलाई विभिन्न रोगका बारेमा जानकारी पाउन चाहनुहुन्छ भने तपाईँ युट्युबमा जानुहोस् हेल्थ स्टेसन टाइप गर्नुहोस् तपाईँले विभिन्न स्वास्थ्य विषयका जानकारीहरू पाउन सक्नुहुनेछ दर्शकवृन्द हामीले रोगका बारेमा जति नै कुरा गरे पनि सकिँदैन किनकि रोगका बारेमा जानकारी नहुनु अहिलेको चुनौतीको विषयवस्तु बनेको छ जब हामी रोग लाग्छ तब मात्र अस्पताल अनि विशेषज्ञको ढोकासम्म पुग्ने हामी बाध्यतामा बाँधिएका छौँ कतिपय रोगका बारेमा हामीलाई जानकारी हुने गर्छ कतिपय रोगका बारेमा हामी अनभिज्ञ छौँ कतिपय रोगका बारेमा हामीलाई जानकारी हुँदाहुँदै पनि उपचारतर्फ ढिलाइ लाग्ने गर्छौँ त्यो हामीमा एउटा रोगको शिकार बनिसक्छ हजुर यो कुरालाई मध्यनजर गर्दै हामीले यो कार्यक्रम प्रसारण गर्दै आइरहेका छौँ कि हामी कसरी निरोगी बन्ने त हजुर आजको कार्यक्रममा हामीमा अहिले भएका विभिन्न मुटुमा हुने समस्याहरूको बारेमा स्वास्थ्य परामर्श आजको लागि हामीले तयार गरेका छौँ र आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर अजय कुमार मिश्र हाम्रो साथमा हुनुहुन्छ जहाँ बिरामीहरूले धेरै परिचित भइसक्नु भएको छ विशेषज्ञको माझ र धेरै बिरामीहरूको उपचार गर्दै आइरहनु भएको छ उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु स्वागत हजुर नमस्ते हुनुहुन्छ मुटु रोग विशेषज्ञ हुनुभएको छ यहाँ होइन अहिले जाडो सिजन पनि भइरहेको छ रक्सा है अब गर्मी र जाडो सिजनको लागि चाहिँ एउटा मुटु रोगसँग कुनै रिलेटेड छ कि छैन यो कुनै पनि समयले मुटुमा हुने समस्याको लागि चाहिँ एउटा कस्तो खालको रोल लिन सक्छ मुटु रोग जेनरली हुन सक्ने समय त बाह्रै महिना वर्षको कुनै पनि सिजनमा हुनसक्छ मुटु रोग तर स्पेसली एकपटक मुटु रोग भइसकेका बिरामीहरूलाई चाहिँ जाडो याममा चाहिँ त्यो समस्याले चाहिँ झन् बढी ग्रसित गर्ने औषधि खाँदा खाँदै पनि त्यसको समस्या चाहिँ झन् बढेर आउने र अस्पताल जानुपर्ने डाक्टर भेट्नुपर्ने अस्पताल भर्नै भएर उपचार गर्नुपर्ने समस्याहरू चाहिँ जाडो याममा बढेर आउँछ किन किन त हामीले जाडो समयमा चाहिँ यो बढी यो रोगको शिकार अथवा यो समस्यामा हामी बढी किन पर्छ डाक्टर यो टेम्परेचर घटेपछि चाहिने जुन शरीरको जुन बनाट छ त्यसमा चाहिने उसले चाहिने अलिकता प्रभाव पार्ने भएको कारणले नसाहरू खुम्चिने जाडोयाममा खानपानको पनि यसमा ठुलो रोल आउँछ जाडोयाममा हामी अलिक बढी नै मिठो नुनिलो खाने चिल्लो पिरो खाने भएको कारणले खानपान र जीवनशैलीले गर्दाखेरि चाहिने जाडोयाममा चाहिँ अलिक बढी समस्या देखिने गरिन्छ जस्तो अब टेम्परेचर अथवा गर्मी समयमा भन्दा जाडो समयमा यहाँले बताइसक्नु भएको छ हामीले खानापिना बढी खाने गर्छौँ होइन जस्तो अब एक्सर्साइजहरू पनि बढी हामी चिसो समयको कारणले गर्दा पनि निस्किने समस्याहरू नियमित जुन जीवनचर्या छ त्यसमा चाहिने जाडोयामले गर्दाखेरि परिवर्तन फरक पारेको कारणले त्यसले रोगलाई पनि फरक पारिरहेको हुन्छ हजुर कस्तो कस्तो खालको समस्यालाई चाहिँ हामी मुटु रोगमा लिन सक्छौँ मुटु रोग भन्नाले एउटा यो ब्रोड रेन्ज हो यसमा धेरै किसिमको रोग हुन सक्छ जस्तो हाई ब्लड प्रेसर मुटुको भल्भको समस्या मुटुको नसा साङ्गुरिने भन्छ त्यस्तो या जन्मजात बच्चाहरूमा जन्मैदेखि मुटुमा प्वाल हुनु यस्तो जसलाई कि कन्जिनाइटल हार्ट डिजिज भनिन्छ यस्ता धेरै किसिमका समस्याहरू छ जसलाई ओभरअल हामीले चाहिँ मुटु रोग भनेर भन्ने गरेका छौँ हामी लक्षण कसरी थाहा पाउन सक्छौँ त यसको लागि मुटु रोगका लक्षणहरू खास गरी छाती दुख्ने छाती ढुकढुक हुने सास फेर्न गाह्रो हुने खास गरी हिँड्दा डुल्दा गरुङ्गो काम गर्दाखेरि भर्याङ चढ्दा सास फेर्न गाह्रो हुने बच्चाहरू जन्मिँदाखेरि चाहिँ जन्मेको भर्खर जन्मेको नवजात शिशुहरूमा चाहिँ रुँदा कराउँदा जिउ निलो पर्नु ओठहरू औँलाहरू हातहरू निलो भएर जानु यिनीहरू चाहिँ मुटु रोगका लक्षण हुन् हजुर हजुर जस्तो अब अहिले यहाँले धेरै समस्या हुन्छ बताउनु भयो होइन जस्तो अब अहिलेलाई हामीले हामीसँग कार्यक्रमको सीमित समय छ डाक्टर साहब हामीलाई धेरै कुरा गर्न मन लाग्छ होइन तर समयको बाध्यताले हामी सक्दैनौँ जस्तो अब अहिलेको रिसेन्टली समयमा हेर्ने हो भने प्रत्येकको घरमा अहिले ब्लड प्रेसर अथवा उच्च रक्तचापको समस्या नहुने व्यक्ति अथवा बिरामी कमै होलान् होइन प्रत्येकको अहिले रिसर्च नै गर्ने हो भने प्रत्येकको घरमा एउटा भेट्न सक्नुहुन्छ जसलाई हामी नेपालीमा उच्च रक्तचाप भन्छौँ यो चाहिँ एकदमै कमन भइसकेको छ 15-30% वयस्क पपुलेसनमा यो चाहिँ जीवनशैली जीवनशैली यो
इकोनोमिकल स्ट्याटस जसरी इम्प्रुभ हुँदै गयो मान्छेको जीवनशैलीमा त्यसले धेरै नै परिवर्तन ल्यायो र त्यो परिवर्तनले गर्दाखेरि चाहिने मान्छे चाहिने सेडेन्ट्री लाइफ स्टाइल भन्छौँ हामी जुन चाहिने शारीरिक व्यायाम नगर्ने हिँडुल नगर्ने गाडीमा हिँड्ने खेलकुद बढी नहुने बिजी आजभोलि हाम्रो लाइफ चाहिँ बिजी सेड्युल हुन्छ बिहानदेखि बेलुकासम्म काम गर्ने काममै मात्र सोच जाने त्यसले गर्दाखेरि हामीले शारीरिक व्यायाममा चाहिने टाइम दिन सक्दैनौँ र खानपान चाहिने अत्याधिक मात्रामा त्यसपछि तपाईँको लाइफ स्टाइल जस्तो कि सुर्तिजन्य पदार्थ सिगरेट स्मोकिङहरू एल्कोहलको हाई इन्टेक रेगुलर इन्टेकहरूले गर्दाखेरि शरीरमा मोटोपन ल्याउँछ तिनीहरूले गर्दाखेरि यसले गर्दा चाहिँ मुटु रोग झन् अहिलेको समय बढेर गएको छ. हजुर दर्शन, हामीले आजको कार्यक्रममा उच्च रक्तचापलाई बढी समस्या किन हुने गर्छ अहिले यसलाई रिसर्च नै गर्ने हो भने प्रत्येक घरमा हामीले यो समस्या भएको भेट्न सक्छौँ. यो वंशाणु रोग पनि हुने गर्छ, हाम्रो जीवनशैलीमा परिवर्तन हुने समयले पनि गर्न सक्छ र अन्य कारणहरू पनि हुन सक्छन्. यही कुरालाई मध्यनजर गर्दै आजको कार्यक्रम प्रसारण गर्दै रहेका छौँ. हामीसँग स्वास्थ्य परामर्शहरू अझ बाँकी छन्, छोटो ब्रेकपछि आउनेछौँ. यो छोटो ब्रेकपछि पुनः स्वागत छ. फेरि पनि यहाँलाई स्वागत गर्छु डाक्टर साहब. जस्तो हामीले उच्च रक्तचाप भन्ने बित्तिकै हाम्रो एउटा मानसिक सोच अहिले के छ भने खानपानकै कुरा गर्नुपर्दा बढी हामीले नुनको आइटमलाई होइन धेरै आइटमहरू जस्तो नुनबाट बनेको आइटमहरूलाई चाहिँ यो खानै हुँदैन, नुनलाई हामीले धेरै प्रयोग गर्दाखेरि चाहिँ उच्च रक्तचापलाई बढी समस्यामा पार्ने गर्छ भन्ने एउटा मानसिक सोच छ डाक्टर साहब, यो कतिको सत्य हो? त्यो ठिकै पनि हो. नुन हाम्रो यो खानपानमा चाहिने अति आवश्यक शरीरलाई चाहिने आवश्यक तत्त्व पनि हो, तर अत्याधिक नुनको सेवनले गर्दाखेरि चाहिँ यसले विभिन्न किसिमको रोगहरूलाई निम्न हुन्छ. त्यसमा मुख्य चाहिने हाई ब्लड प्रेसर का बिरामीहरूले चाहिँ नुनको मात्रा कम खानु पर्यो र ब्लड प्रेसर हुँदै नभएका बिरामीहरूले पनि नुन अत्याधिक मात्रामा खानु भएन. एकपल्ट ब्लड प्रेसर भइसकेका छ, औषधि सेवन गरिसकेका छ भने पनि नुनको मात्रा चाहिँ कम गर्ने, नुनले चाहिने ब्लड प्रेसर बढाउँछ. यो कारण चाहिँ के हो डाक्टर साहब, नुनले चाहिँ यो प्रेसरले बढी समस्या? नुनले चाहिने के गर्छ भन्दाखेरि हाम्रो शरीरमा नुनको मात्रा बढी भयो भने यसले चाहिने पानीलाई रोकेर राख्छ. नुनले चाहिने के गर्छ भने पानीलाई होल्ड गर्छ शरीरभित्र र यो मुटुमा जुन सर्कुलेट गर्छ ब्लडको भल्युमलाई बढाउँछ यसले र त्यसले गर्दाखेरि ब्लडको यो धमनी जसलाई आर्टरिज भन्छ यसमा चाहिने जुन चाप छ त्यसलाई त्यो भल्युम बढी भएको कारणले चाहिने यसको चाप बढेर जान्छ. त्यही भएर नुन चाहिने कम गऱ्यो भने हामी ब्लड प्रेसरको औषधि खानबाट जोगिन सक्छौँ सुरुवातको अवस्थाको ब्लड प्रेसर छ. जस्तै एउटा बिरामीलाई ब्लड प्रेसर भइसक्छ अथवा उच्च रक्तचाप भइसक्छ हुन त यहाँको बिरामीहरू पनि हुनुहुन्छ होला डाक्टर साहब होइन. जस्तो एउटा ब्लड प्रेसर भइसकेपछि पनि यता कता अझ पनि सुनिन्छ जस्तो अब लामो समयसम्म औषधि खानुपर्छ, हामी पहिला सुरु औषधि सुरु नगरौँ ब्लड प्रेसर भइहाले पनि हामीले कन्ट्रोल गर्न सक्छौँ भनेर विभिन्न कुराहरूमा चाहिँ लागि परिरहेको अवस्था हुन्छ डाक्टर साहब होइन. जस्तो अब एउटा सोच छ नि ब्लड प्रेसर को बिचमा औषधि रोक्नु हुँदैन, लङ टर्मसम्म चाहिँ औषधि खानुपर्छ, हामीले यो खानुभन्दा पहिला आफै पनि नियन्त्रण गरी हेरौँ न भन्ने एउटा बिरामीहरूको ग्रुप कतिको भेट्नु भएको छ अथवा त्यो सही पनि हो केही हदसम्म त्यो सही पनि हो. ब्लड प्रेसरको उपचारको क्रममा चाहिने पहिलो स्टेप भनेकै लाइफ स्टाइल मोडिफिकेसन भन्छ. लाइफ स्टाइल मोडिफिकेसन भनेको ब्लड प्रेसर कसैको एक दिन ब्लड प्रेसर थोरै अलिकता बढ्यो भन्दैमा त्यसलाई चाहिँ हामीले ब्लड प्रेसर तपाईँको बढ्यो भनेर डायग्नोज गर्ने होइन. त्यसलाई चाहिँ कमसेकम 3 हप्ताको अन्तरालमा रेगुलर 2-3 पटक बोलाएर हप्ता दिनमा ब्लड प्रेसर 2 बाहुनामा चेक गरेर हेरेपछि त्यो रेगुलर 2-3 हप्तासम्म कन्टिन्युसली बढिरहेको ब्लड प्रेसर छ भनेपछि हजुर त्यस्तो कन्डिसनमा मात्र हामीले हाई ब्लड प्रेसर भनेर डायग्नोस गर्ने हो. र एकपटक डायग्नोस भइसकेपछि वा ब्लड प्रेसर कसैको बढ्ने टेन्डेन्सी छ भने त्यस्ता पेसेन्टलाई हामीले जीवनशैलीमा परिवर्तन ल्याउन सल्लाह दिन्छु. त्यो परिवर्तन भनेको चाहिने नुनको सेवन कम गर्ने, हिँडुल गर्ने, वजन बढी छ वेट बढी छ भनेपछि त्यो वेट घटाउने, त्यस्तै शारीरिक व्यायामहरू गर्ने अनि त्यसले पनि अझ पुगेन ब्लड प्रेसर कन्ट्रोल गर्न भने त्यसपछि मात्र हामीले औषधि चलाउने काम गर्छौँ. र औषधि चलाउँदा पनि औषधि खाइरहेको पेसेन्टले पनि नुन कम खाने
शारीरिक व्यायाम गर्ने यिनीहरू चाहिँ रेगुलर गर्नुपर्ने कामहरू चाहिँ गरिराख्नु पर्छ। जस्तै एउटा बिरामीले उच्च रक्तचापको औषधि प्रयोग गरिरहनु भएको हुन्छ र बिचमा रोक्नु हुँदैन होइन, अथवा छुट्यो भने पनि एउटा मानसिक तनाव लिने ला मेरो छुट्यो अथवा के हुन्छ भन्ने एउटा छ एउटा बिरामीको सोच। एउटा बिरामीले औषधि सेवन गर्न थालिसकेपछि उसले बिचमा रोक्न हुँदैन भन्ने एउटा मानसिकता छ नि त, यो अथवा किन हामीले बिचमा उसको ब्लड प्रेसर कन्ट्रोल भयो भने अथवा होइन उसले रेगुलर चेकअपमा आइरहेको हुन्छ त्यसको उसले टेस्टहरू गर्दाखेरि चाहिँ नर्मल भइरहेको अवस्था छ भने औषधिले नियन्त्रणमा राखेको हो कि अथवा उसैले पनि एउटा कन्ट्रोल गरेको अवस्थामा चाहिँ नियन्त्रणमा आएको हो कि, यो बिचमा औषधि रोक्न नहुनुको कारण चाहिँ के हो डाक्टर? यो हाई ब्लड प्रेसर भनेको चाहिँ नि यसको अहिलेसम्म साँच्चै भन्ने हो भने चाहिने यसको क्युरेटिभ ट्रिटमेन्ट चाहिने हामीसँग मेडिकल साइन्समा एभाइलेबल छैन। हाई ब्लड प्रेसर दुई किसिमको हुन्छ, एउटा चाहिने इसेन्सियल हाइपरटेन्सन जसलाई हामी प्राइमरी हाइपरटेन्सन पनि भन्छौँ, यो चाहिने 90-95% जुन हामी पाउँछौँ यो चाहिने इसेन्सियल हाइपरटेन्सन भन्छौँ, यसको कुनै कारण छैन, यसको कारण थाहा छैन, यसलाई इडियोप्याथिक भनिन्छ त्यसले गर्दाखेरि मेडिकल टर्ममा, यसको कारण पत्ता नभएको कारणले चाहिँ हामीले यसलाई ट्रिट गर्न कन्ट्रोल गर्न मात्र सक्छौँ, क्योर गर्न सकिँदैन। अब कन्ट्रोल गर्ने हो भने त आजको औषधि खायो भने आज कन्ट्रोल हुने, भोलि खायो भने भोलि कन्ट्रोल, औषधि नखाने हो भने चाहिँ ब्लड प्रेसर फेरि मात्र बढेर सेकेन्डरी हाइपरटेन्सन जुन कि 5% पपुलेसनमा मात्र देखिन्छ, थाइरोइडको समस्याहरू, किडनीको समस्या, किडनीको नसाहरू साङ्गुरेको अवस्थामा चाहिँ केही व्यक्तिमा सेकेन्डरी हाइपरटेन्सन हुन्छ, त्यो सेकेन्डरी हाइपरटेन्सन भएको व्यक्तिलाई चाहिने हामीले त्यो त्यो कारणलाई रिमुभ गर्न सक्यौँ भने चाहिने उहाँको ब्लड प्रेसर निको भएर जान्छ। त्यस्तो कन्डिसनमा चाहिने हामीले कजलाई रिमुभ गर्यौँ, ट्रिटमेन्ट त्यति गर्न सक्यौँ भने चाहिने त्यसपछि उहाँले चाहिने नियमित रूपमा चाहिने औषधि सेवन गर्नु पर्दैन। तर जुन यो जेनरल पपुलेसनमा पाउने यो 90-95% इसेन्सियल हाइपरटेन्सनको चाहिने रेगुलर बेसिसमा डेली दिन प्रतिदिन औषधि चाहिने खानै पर्ने हुन्छ र यसको अर्को कुनै विकल्प छैन। र ब्लड प्रेसर कहिले बढ्यो औषधि थपिने हो, ब्लड प्रेसर कहिले घट्यो औषधि घटेर जाने हो, तर औषधि चाहिने छोड्नै मिल्ने कन्डिसन चाहिने एकदमै कमै नगण्य मात्रामा कुनै कुनै बिरामीहरूमा देखिन्छ, अन्यथा चाहिने एकपटक ब्लड प्रेसर हाई भएछ भने चाहिँ यो चाहिने धेरै दिनसम्म औषधि खाइराख्नु पर्ने। यस्तो खालको बिरामी पनि भेट्नु भयो होला नि डाक्टर? जस्तै एउटा उच्च रक्तचापको औषधि लिइरहेको हुन्छ होइन, पीडित भइसकेको हुन्छ, औषधिले उहाँलाई थामथुम गरिरहेको हुन्छ, अल्कोहलको कुरा गर्नुपर्दाखेरि चाहिँ डाक्टर मैले औषधि लिएको छु के छ र होइन कन्ट्रोल औषधि एक साइडबाट लिँदाखेरि मैले एउटा लागु पदार्थ प्रयोग गर्नुपर्दा अथवा ड्रिङ्क्सको कुरा गरौँ, ड्रिङ्क गर्दाखेरि पनि औषधिले मेन्टेन गरिहाल्छ नि भनेर एउटा हेल्थ चेक राई गर्ने बिरामी कतिको भेट्नु भएको छ यहाँले? धेरै छन्, धेरै मान्छेलाई कतिलाई थाहा नभएर पनि गरे हुन्छन्, कतिलाई थाहा हुँदा हुँदै पनि त्यसलाई केयर गर्न नसकेको अवस्था हुन्छ। अब यो के छ भनेपछि औषधि खाँदैमा ब्लड प्रेसरले गर्ने नुकसान हामीले कम्प्लिटली रोक्न सक्छौँ भन्ने अवस्था छैन, यो एउटा प्रक्रिया हो। यो प्रक्रिया कस्तो भने चाहिँ ब्लड प्रेसर हाई भयो भने यसले गर्ने ड्यामेज जुन भाइटल अर्गनहरूलाई ड्यामेज पुर्याउँछ, जस्तो कि हाई ब्लड प्रेसरलाई राम्रोसँग ट्रिट गरिएन भने केही वर्षपछि त्यसले गएर मस्तिष्कघात गराउन सक्ने, हृदयघात गराउन सक्ने जसलाई हामी हार्ट एट्याक भन्छौँ, किडनी ड्यामेज गर्न सक्ने, आँखाको ज्योति गुम्न सक्ने, त्यस्तो समस्याहरू यसले चाहिने पछि दुई चार पाँचवटा अब एक दिनमै हुने त होइन तर धेरै वर्षसम्म लामो लङ टर्म क्रोनिक रूपमा यसलाई चाहिँ ट्रिटमेन्ट गरिएन, हेल्थ क्रियाई गऱ्यो भने चाहिने यी भाइटल्स अर्गनहरूलाई ड्यामेज गर्छ र यसमा चाहिने हामीले चाहिने यो मद्यपान धुम्रपान यिनीहरू पनि झन् थपियो भने चाहिने यो रोगको प्रक्रिया चाहिने झन् गति द्रुत हुँदै जान्छ र 10 वर्षपछि हुने समस्या चाहिने झन् 4 वर्ष या 5 वर्षमा देखिन सक्छ। त्यही भएर हामीले चाहिने एउटा स्वस्थ जीवनशैली अप्नायो भने चाहिँ स्वस्थ जीवन उपार्जन गर्न सकिन्छ। दर्शकबिन, हामीले आज हाम्रो कार्यक्रममा उच्च रक्तचाप अथवा मुटुका समस्याहरूको बारेमा कुरा गरिरह्यौँ। अब हामीसँग भएको हार्ट एट्याक कसरी हुन्छ, यो समस्या किन हुन्छ र यो भयो भने उपचार कसरी लिने भनेर प्रसङ्गहरू हामीसँग बाँकी छन्। कार्यक्रम हेर्दै रहनुहोला, हामी छोटो विश्राम पछि आउनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ। अब हामीले मुटुमा भएका समस्या मध्येमा पनि अहिलेको जटिल समस्या भनेको हार्ट एट्याक किन हुन्छ त हामी तपाईँ माझ यो स्वास्थ्य परामर्श राख्छौँ।
पूरै शरीरमा ब्लड सप्लाई गर्ने काम गर्छ र त्यो ब्लड सप्लाई गर्दाखेरि मुटु स्वयंलाई पनि रगतको आवश्यकता पर्छ र यसमा चाहिँ नि मुटुलाई सप्लाई गर्ने तीनवटा मुख्य धमनी आर्टरीजहरू छन् जसलाई हामी कोरोनरी आर्टरीज भन्छौं यो कोरोनरी आर्टरीजको थ्रुबाट मुटु आफैलाई चाहिँ नि रगत पुगिराको हुन्छ मसललाई अनि यसमा चाहिँ नि कुनै कारणवश अवरोध भयो खास गरी चाहिँ नि हाई ब्लड प्रेसर भएका बिरामीहरू डायबिटीज भएका बिरामीहरू धेरै रक्सी सेवन गर्ने चुरोट सेवन गर्ने यी बिरामीहरू पेसेन्टहरूमा चाहिँ नि हृदयघात हुने सम्भावना धेरै गुणा बढेर गएको हुन्छ र यस्तोमा चाहिँ नि कुनै दिन अचानक त्यो चाहिँ नि आर्टरीजमा ब्लकेज थ्रम्बस फर्मेसन भन्छु त्यहाँ चाहिँ नि रगत जमेर त्यो धमनीलाई चाहिँ नि ब्लक गरे हुन्छ र त्यो कन्डिसनमा चाहिँ नि त्यो आर्टरीजले सप्लाई गर्ने त्यहाँको मसल चाहिँ नि मुटुको मरेर जान्छ र त्यसैलाई हामी हार्ट अट्याक भन्छौँ र मायोकार्डियल इन्फ्रेक्सन भनिन्छ यसलाई मेडिकल टर्ममा र यो एकदमै क्रिटिकल जटिल अवस्था हो यसलाई इमिडिएट उपचार गर्नुपर्छ र त्यो गर्न सक्यो भने ज्यानै घुम्ने खतरा हुन सक्छ एउटा बिरामीलाई उसको स्वास्थ्यमा कतिचोटिसम्म अट्याक हुन सक्छ र उसले कतिचोटिसम्म चाहिँ आफूलाई बचाउन सक्ने अवस्था हुन्छ त्यो भन्नै सकिँदैन एउटा म्यासिभ हार्ट अट्याक भयो भने त पहिलो हार्ट अट्याकमै पनि ज्यान जान सक्छ कहिले काहीँ हामी दुईटा तिनवटा माइनर हार्ट अट्याक भएका पेसेन्टहरू पनि भेटिरहेको हुन्छ क्लिनिकमा तर एउटा त हो अर्को पनि थाम्न सकिन्छ भन्ने चाहिने सोचबाट हामी चाहिने बाहिर आउनुपर्छ यो चाहिने हार्ट अट्याक भएपछि चाहिने पहिलो हार्ट अट्याकले नै जान लिएर जान सक्छ बचाउन पनि सकियो एउटा जस्तो अहिलेको अवस्थालाई हेर्ने हो भने डाक्टर साहब होइन हुन त एउटा तनावको कारणले गर्दा पनि हुनसक्छ कि भन्ने एउटा हाम्रो सोच छ होइन हुन त यहाँले अघि पनि बताउनु भएको छ एउटा जीवनशैलीमा हामीले कसरी परिवर्तन गर्ने अथवा जीवनशैलीलाई कसरी हामीले अगाडि लगेको छ त्यसमा पनि भर पर्छ यहाँले भन्नुभएको छ निश्चित रूपले स्ट्रेस लेभल हामीले दिनहुँ काम गर्दाखेरि चाहिँ स्ट्रेस लेभललाई कम गरेर काम गर्ने बानी बसाल्नुपर्छ स्ट्रेसले शरीरलाई धेरै किसिमले नोक्सान गरिरहेको हुन्छ तर स्ट्रेसले गर्दा नै मुटु हार्ट अट्याक हुने भन्ने चाहिँ होइन इमिडिएटली तर एउटा स्वस्थ जीवनशैली अप्नाउने स्ट्रेस लेभल घटाएर राख्यो भने चाहिँ यसले चाहिँ स्वस्थ जीवन बाँच्न चाहिँ मद्दत पुर्याउँछ एउटा नर्मल व्यक्ति अथवा भर्खरै मुटु रोग लागेर भनौँ न ब्लड प्रेसरको औषधि सेवन गरिरहेको अवस्थाको बिरामी र एउटा तुरुन्तै हार्ट अट्याक हुने बिरामीमा जस्तो एउटा प्रेसर भइसकेको बिरामीलाई बढी यो हुने सम्भावना हुन्छ कि एउटा नर्मल व्यक्तिलाई पनि हुनसक्छ होइन यसको चाहिँ रिस्क फ्याक्टरहरू छ यो हार्ट अट्याक हुने चाहिँ रिस्क फ्याक्टर हुन्छ यसको रिस्क फ्याक्टर केही रिस्क फ्याक्टर जसलाई हामी नन मोडिफायबल रिस्क फ्याक्टर भन्छौँ जस्तो कि जेनेटिक त्यसलाई हामीले केही पनि चेन्ज गर्न सक्दैनौँ अहिलेको अवस्थामा त्यस्तै चाहिने यो एज एउटा 50-55 वर्षभन्दा माथि नाग्यो भने चाहिने मुटु रोग हुने सम्भावना बढेर गएको हुन्छ त्यसलाई पनि हामीले फेर्न सक्दैनौँ यो पनि नन मोडिफायबलमा पर्छ त्यस्तै चाहिने के भन्छ कि यो पुरुषहरूमा अलिक बढी देखिन्छ पुरुषहरूमा मेन आर मोर लाइकली टु ह्याभ हार्ट अट्याक भनिन्छ त्यो किनभनेपछि त्यो पुरुषहरूमा यो रोग हुने बढी सम्भावना हुन्छ यो नन मोडिफायबल अर्को मोडिफायबल भन्ने रिस्क फ्याक्टरहरूमा चाहिने हामीले हाई ब्लड प्रेसर हुनु डायबिटिज हुनु अरू चाहिने कोलेस्ट्रोलको लेभल हाई हुनु सिगरेट वा सुर्तिजन्य पदार्थको सेवन गर्नु रक्सी अत्याधिक मात्रामा लिनु शरीर मोटो हुनु त्यस्तै शारीरिक व्यायाम नहुनु यी रोगहरूले चाहिने निम्ति आउने हो हार्ट अट्याक अब यसलाई चाहिने हामी न्यूनीकरण गर्ने रिस्कलाई घटाउने अब नन मोडिफायबललाई त हामी केही पनि गर्न सक्दैनौँ तर मोडिफायबल यदि हाई ब्लड प्रेसर छ भने त्यसलाई चाहिने प्रेसर कन्ट्रोल गर्ने औषधि खानु पऱ्यो डायबिटिज सुगर छ भने चाहिने सुगर कन्ट्रोल गर्ने औषधि खानु पऱ्यो खानपान सुगर डायबिटिजको पेसेन्टले खानुपर्ने खानपान अप्नाउनु पऱ्यो त्यस्तै कोलेस्ट्रोलको लेभल हाई छ भने बेला बेलामा कोलेस्ट्रोल जाँच गर्ने कोलेस्ट्रोल कम गर्ने औषधि खानु पऱ्यो सुर्तिजन्य पदार्थ रक्सी सेवनहरू गर्नु भएन त्यस्तै शरीर चाहिने मोटोघाटो राख्नु भएन
फुर्तिलो कुनै स्पोर्ट्समा हामीले पार्टिसिपेट गरेर वा शारीरिक नियमित रूपमा रूपमा दिनहुँ 40-50 मिनट पैदल ब्रिस्क वाक भन्छौँ हामी त्यो गर्न सक्यो भने यसले चाहिने हामीलाई धेरै किसिमको मुटु रोगहरूबाट जोगाउने र एउटा स्वस्थ जीवन बाँच्न मद्दत पुर्याउँछ। हजुर, एउटा बिरामी एउटा हार्ट एट्याक हुँदाखेरि जुन सुरुको अवस्था हुन्छ होइन, बिरामीले पनि थाहा पाउन सक्नु पऱ्यो नि, जस्तो मलाई यो हुन लाग्यो कि होइन, अथवा हामीले एउटा सिम्टम थाहा पाउन सक्छौँ र सक्दैनौँ डाक्टर साहब, मलाई चाहिँ अब यो समस्या भयो, मलाई यही कारणले गर्दाखेरि चाहिँ म हार्ट एट्याकमा हुन थालेँ भन्ने एउटा थाहा पाउन सकिन्छ कि सकिँदैन? हार्ट एट्याक हुन थाल्यो भनेर चाहिँ थाहा पाउने खासै त्यस्तो कुनै उपाय चाहिँ अहिले छैन। तर अब जस्तो कि अब मलाई यदि कुनै व्यक्तिलाई ब्लड प्रेसर हाई छ, डायबिटिज छ, वा उहाँको चाहिने जीवनशैली चाहिने स्वास्थ्यकर छैन भनेपछि त्यस्तो मान्छेमा चाहिने बढ्ने सम्भावना हुन्छ। त्यसको लागि चाहिँ नियमित रूपमा हामी चाहिँ के भन्छौँ भने 40-45 उमेर बढे नागेपछि चाहिने नियमित स्वास्थ्य जाँच गर्नु पऱ्यो, वर्षमा कमसेकम एकपटक कार्डियक जाँचहरू गर्नु पऱ्यो, र त्यो जाँच गऱ्यो भने चाहिने हामी भोलि आउन सक्ने समस्याबाट पूर्व अनुमान लाएर त्यसको उपचारको उसमा जान सक्छौँ र त्यहाँबाट बच्न सकिन्छ। हजुर, हामी कार्यक्रमबाट विदा लिने बेला भएको छ डाक्टर साहब, होइन, जस्तो अब मैले यहाँलाई प्रश्न गर्न छुट्याएका केही कुराहरू पनि होलान्, र बिरामी धेरै छन् यहाँको, एउटा मुटु रोगका बिरामीहरू धेरै बढिरहेको अवस्था छ, यहाँले एउटा बिरामीलाई सन्देश दिनुपर्दाखेरि चाहिँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ? स्वस्थ जीवन बाँच्नको लागि हामीले स्वस्थ जीवन चर्या नै अपनाउनु पर्ने हुन्छ। यसको लागि चाहिने हामीले बढीभन्दा बढी फिजिकल एक्सर्साइज गर्नु पऱ्यो, हिँडुल गर्नु पऱ्यो, सधैँ कारमा गाडीमा हिँड्नुभन्दा पनि कहिलेकाहीँ बिहान बेलुका वाकहरूमा जानु पऱ्यो। त्यसपछि हामीले यो एल्कोहल इन्टेकहरू गर्दाखेरि चाहिने अत्याधिक मात्रामा नगर्ने, सुर्तीजन्य पदार्थ लिनै भएन, यसले चाहिने हामीलाई भोलि गएर मुटु रोग सम्बन्धी समस्याबाट ग्रसित गर्नेछ। त्यही भएर एउटा स्वस्थ जीवन बाँच्नको लागि स्वस्थ जीवन शैली अपनाऊ, त्यही भन्न चाहन्छु। हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समयको लागि म युनिटको तर्फबाट यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्छु डाक्टर साहब। धन्यवाद। दर्शकबिन, हामीले हाम्रो स्वास्थ्यमा जब रोग लाग्छ तब मात्र हामी चिन्तित हुने गर्छौँ। हामीमा जब समस्या हुन्छ अनि मात्र हामी अस्पताल अनि विशेषज्ञकोमा पुग्छौँ, त्यो हामीलाई ढिलाइ भइसक्छ। कतिपय रोगका बारेमा जानकारी नहुँदा पनि हामी अन्यलमा पर्ने गर्छौँ अनि मात्र हामी उपचारतर्फ लाग्ने गर्छौँ, यो ढिलाइ भइसक्छ। दर्शकबिन, हामीले हाम्रो जीवन शैलीलाई अलिकति परिवर्तन गर्नुपर्ने र व्यायामको पनि कुराहरू आइसकेका छन्। हामीले व्यायाममा पनि ध्यान दियौँ भने हाम्रो स्वास्थ्यलाई हामी निरोगी बनाउन सक्छौँ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म बेनिसा उपस्थित हुने वाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्ते, तपाईँको साता स्वर रहोस्।